एकदमै एकदमै खुसी लागिरहेको छ. मैले कहिले सोचेको थिइनँ कि जुन क्लासमा मैले सिक्ने गर्थेँ डान्स, र एक्सप्लेन नै गर्न सक्दैन क्या कि म कति खुसी छु भनेर. अभियसली यति ठुलो प्लेटफर्ममा गएर मैले पर्फर्म गर्न पाउनु, त्यो नै मेरो लागि ठुलो कुरा थियो होइन. म पहिलेदेखि नै फलो गर्थेँ डिआइडी, र मेरो पनि एउटा हुन्छ नि विस थियो कि म एकचोटि मतलब पर्फर्म गर्न पाएँ मात्र नि कस्तो हुन्थ्यो होला भन्ने सोच्थेँ कि मैले, मिलेको थियो मलाई. र त्यस अगाडि गएर त्यो टाइटल नै जित्न, इट वाज लाइक ड्रिम कम ट्रु होइन. एकदमै कहिलेकाहीँ त एकदमै मतलब म सोध्छु यो के यो साँच्चै हो. र यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि माया पाइरहेको छु. मलाई चाहिँ म एक ठाउँ बसेर सोचिरहेको हुन्छु मलाई यति धेरै माया कसरी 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 भनेर. नमस्कार गर्न चाहन्छु तपाईँ सम्पूर्णमा नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा. प्रस्तुता चिरञ्जीवी भण्डार तपाईँमा प्रस्तुत भइसकेको छु. तपाईँले हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी. मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनु भयो. अहिले म राजधानी बुटवलमा छु भन्नुपर्छ, प्रदेश नम्बर 5 राजधानी बुटवलमा छु. र आज मेरो अतिथि हुनुहुन्छ, तपाईँ सबैले चिन्नु भएको छ, ब्युटिफुल हुनुहुन्छ, एकदम राम्री पनि हुनुहुन्छ, टेरिया फौजा मगरजी हुनुहुन्छ मसँग. उहाँ चाहिँ अहिले भर्खर नेपाल आइसक्नु भएको छ र उहाँ धेरै हामीले नेपालमा चाहिँ भेट्न पाइन्न उहाँलाई. उहाँ मुम्बई बस्नुहुन्छ र अहिले नेपाल आइपुग्नु भएको छ. यही क्रममा उहाँलाई छोप्ने क्रममा म पनि बुटवल आइपुगेको छु. र उहाँ चाहिँ आफूले सिकेको जहाँबाट आफ्नो नृत्य करियर यात्रा सुरु गर्नुभएको थियो, बागेश्वरी सङ्गीतालय उहाँ हुनुहुन्छ, बागेश्वरी सङ्गीतालयमा हुनुहुन्छ. र उहाँले 5 डान्स वर्कसप दिनुभएको छ यहाँका सानसाना नानी बाबुहरूलाई. आफूले सिकेको कुरा र आफूले जानेको कुरा एकदम मजाले सिकाइरहनु भएको छ र उहाँको सिकाइ प्रतिभाबाट धेरै नानी बाबुहरू पनि एकदम खुसी हुनुहुन्छ. आउनुहोस् उहाँ आएको बेलामा थोरै हामीले साङ्गीतिक भलाकुसारी गरौँ र उहाँको करियर यात्रा अहिले कस्तो चल्दैछ त्यसै सम्बन्धित हामी कुराकानी गर्नेछौँ उहाँसँग रहेर थोरै समय मात्र. स्वागत छ टेरिया फौजा मगरजी तपाईँलाई मेरो नेपाल टिभीमा. धन्यवाद. राम्रै कुशल मङ्गल आइपुग्नु भयो नेपाल सर, एकदमै. अनि अहिले ट्याक्क 10 इक्जाम दिएर आउनु भएको. हजुर, 10 अहिले इक्जाम सक्यो एन्ड वेटिङ फर द रिजल्ट. कति वर्ष पछाडि नेपाल आइपुग्नु भयो? नेपाल भन्दा पनि काठमाडौँ मात्रै मेरो प्रोग्राम भएको थियो लास्ट इयर, त्यतिखेर चाहिँ आएको थिएँ. लाइक काठमाडौँ नआएको चाहिँ 1 भएको थियो, तर बुटोलतिर चाहिँ नआएको चाहिँ 2 भएको थियो. अहिले आफ्नो गाउँमा आउँदाखेरि कस्तो फिल भइरहेछ? एकदमै अनडिस्क्राइबेबल छ, किनकि म आफ्नो गाउँघरलाई एकदमै मिस गरेर आएको हुन्छ नि, स्पेसली मेरो बाजे बोजाइलाई. त्यही भएर उहाँहरूलाई यत्रो वर्षपछि भेट्न पाउँदा त एकदमै एकदमै खुसी लाग्छ. जुन गुरुकुलबाट नृत्य यात्रा सुरु गर्नुभयो, आज त्यही गुरुकुलमा सानसानो नानी बाबुहरूलाई सिकाउनु भएको छ, कस्तो फिल भइरहेको छ? एकदमै एकदमै खुसी लागिरहेको छ. मैले कहिले सोचेको थिइनँ कि जुन क्लासमा मैले सिक्ने गर्थेँ डान्स, र एक दिन त्यही क्लासमा आएर मैले म जस्तै बालबालिकाहरूलाई सिकाउने मौका पाउँछु होला भन्ने मैले कहिले सोचेको थिइनँ, र आज प्रत्यक्ष नै यो भइरहेको छ. त्यही भएर एकदमै खुसी लाग्छ होइन. अनि त्यही हो, एकदमै राम्रो लाग्छ. अनि सानसानो बालबालिकाहरूलाई सिकाउँदा पनि एकदमै खुसी लाग्छ. म 2014 जान चाहन्छु. डिआइडीमा जानुभएको थियो तपाईँ, र एकदम मेहनतका साथ आफ्नो हुनर देखाउनु भयो, र भनौँ न इन्टरनेसनल हिसाबमा तपाईँलाई आज नचिन्ने कोही पनि छैन. यो मुकाम हासिल गर्दा कस्तो फिल हुन्छ नि, एक्साइटेड भित्रबाट कस्तो भइरहेको छ भित्रैबाट भन्नुपर्दा? त्यो त मैले त एक्सप्लेन नै गर्न सक्दैन क्या कि म कति खुसी छु भनेर. अभियसली यति ठुलो प्लेटफर्ममा गएर मैले पर्फर्म गर्न पाउनु, त्यो नै मेरो लागि ठुलो कुरा थियो होइन. मैले पहिलेदेखि नै फलो गर्थेँ डिआइडी, र मेरो पनि एउटा हुन्छ नि विस थियो कि म एकचोटि मतलब पर्फर्म गर्न पाएँ मात्र नि कस्तो हुन्थ्यो होला भन्ने सोच्थेँ कि मैले. बट बाद पछि चाहिँ मेरो मतलब त्यहाँ गएर मैले अडिसन दिन गएँ. अडिसन जाँदै मलाई एकदमै नर्भस र एक्साइटमेन्ट पनि थियो, किनकि मैले जहिले पनि टिभीमा हेर्ने गर्थेँ, र त्यतिखेर चाहिँ प्रत्यक्ष नै स्टेजमा गएर पर्फर्म गर्ने मौका मिलेको थियो मलाई. र त्यस अगाडि गएर त्यो टाइटल नै जित्न, इट वाज लाइक ड्रिम कम ट्रु होइन. एकदमै कहिलेकाहीँ त एकदमै मतलब म सोध्छु यो के यो साँच्चै हो. र यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि माया पाइरहेको छु मलाई, र कहिलेकाहीँ साँच्चै म एक ठाउँ बसेर सोचिरहेको हुन्छु मलाई यति धेरै माया कसरी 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 भनेर. हुन्छ नि, आफू भाग्यमानी भएको सम्झिनु भएको छ? एकदमै एकदम, म आफूलाई एकदमै लकी प्लस ब्लेस ठान्छु होइन. यति धेरै माया पाइरहेको छु मैले, र एकदमै खुसी लाग्छ मलाई. डिआइडी जिते लगत्तै फेरि 2017 तपाईँले झलक दिखलाजा
खतरनाक डान्स रियालिटी सो हो त्यो पनि, त्यसमा पनि तपाईँले एउटा उचाइ हासिल प्राप्त गर्नुभयो होइन, जित्नुभयो। तपाईँलाई के लागेको थियो, डिआइडी त मैले जितेँ, अब यो चाहिँ म जित्छु कि जित्दिनँ भन्ने के कस्तो भइरहेको थियो? मैले चाहिँ जित्छु कि जित्दिनँ भन्दा पनि हरेक एपिसोडमा जहिले पनि मैले पर्फर्म गर्छु त्यतिखेर आफ्नो बेस्ट दिउँ, त्यो नै मेरो मेन हुन्छ। जित्नु नजित्नु त त्यो होइन पछि गएर थाहा हुन्छ, तर डिआइडी वाज मतलब नर्मल कन्टेस्टेन्टहरूको लागि हुन्छ नि, जहाँबाट पनि पार्टिसिपेट गर्न मिल्ने त्यस्तो खाले प्लेटफर्म थियो डिआइडी चाहिँ। र झलक दिक्ला डिआइडी सकिसकेपछि चाहिँ झलक दिक्लाजामा पनि पर्फर्म गर्न पाएको जस्तो हुन्थ्यो होला भन्ने सोच्थेँ कि। एन्ड झलक दिक्लाजा चाहिँ एउटा सेलिब्रिटी बेस्ड कम्पिटिसन थियो, उहाँ चाहिँ एकदमै टप डान्सर सलमान, युसुफ खान अनि शान्तनु महेश्वरी जस्तो कलाकारहरू हुनुहुन्थ्यो अनि अनि धेरै चर्चित सेलिब्रिटिजहरू हुनुहुन्थ्यो, र त्यसमा पार्टिसिपेट गर्नु पाउँदा नि मलाई एकदमै खुसीको कुरा थियो क्या, एकदमै एक्साइटेड पनि थिएँ होइन, किनकि सेलिब्रिटी एज अ सेलिब्रिटी म झलक दिक्लाजामा पार्टिसिपेट गरेको थिएँ, र जित्छु नै भनेर त्यस्तरी त सोचेको थिएन, तर आफूलाई चाहिँ यति नै यति त कन्फिडेन्स थियो कि मैले आफ्नो बेस्ट दिनेछु र हाम्रो सबै अडियन्सहरू को दिल जित्नेछु भनेर। यो उमेरमा नट अ जोक जुन दुईवटा टाइटल जित्नु भएको छ, तपाईँ इन्टरनेसनल टाइटल भन्न चाहन्छु म, अनि संसारभरिका मान्छेले तपाईँलाई चिन्नुहुन्छ, वा टेरिया फौजा मगर भनी जुन एउटा टाइटल तपाईँले प्राप्त गर्नुभएको छ होइन, यो जस्तो बागी सूर्यलाई तपाईँलाई कतिको दिन दिन चाहनुहुन्छ, जुन स्थानबाट तपाईँ सिक्नुभयो जानुभयो होइन, र अलिकति डिआइडीका कुरा पनि म जोड्न चाहन्छु अझै पनि, जस्तो तपाईँ यहाँबाट पार्टिसिपेट गर्नु भनेर जानुभयो, एउटा भारतको होल नभएर संसारभरिका मान्छे त्यहाँ चाहिँ आफ्नो पार्टिसिपेट गरिरहेको थियो, तिनीहरूसँग जुत्दाखेरिको त्यो एक्सपिरियन्स कसरी सेयर गर्न चाहनुहुन्छ तपाईँलाई मन पराउने फ्यानहरूका लागि? झलकको आई मिन डिआइडीको एक्सपिरियन्स, अब मैले अघि नै भनेको छु कि म एकदमै एक्साइटेड पनि थिएँ र प्लस नर्भस पनि थिएँ, बिकज होइन नयाँ कन्ट्री, नौलो कन्ट्री, नौलो मान्छेहरूसित भेट हुनुपर्छ, नौलो ल्याङ्ग्वेज होइन, सबै कुरा नयाँ थियो मेरो लागि, र म त होइन अब एकचोटि भयो नि ट्राई गरौँ न के जान्छ र ट्राई गर्नमा भनेर हामी मुम्बईतिर गयौँ, मेरो बाजे जानुभएको थियो फर्स्टमा चाहिँ, र स्टार्टिङमा जुन जुन मेन जो स्टुडियोमा अडिसन देखाउनुहुन्छ त्योभन्दा पहिला पनि अझै दुई तिनवटा अडिसन हुँदो रहेछ, त्यो मलाई थाहा थिएन, उहाँ गएर मलाई थाहा भयो कि यस्तो यस्तो हुँदो रहेछ भनेर, त्यतिखेर पनि मलाई अलिकति नर्भस पनि थिएँ बिकज मभन्दा पनि अझै होइन ट्यालेन्टेड कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, तर आफूमा चाहिँ अलिकति कन्फिडेन्स पनि थियो होइन, त्यसले गर्दा मलाई एकदमै हेल्प गर्यो। एन्ड पछि अडिसनमा सेलेक्ट हुँदा चाहिँ एकदमै खुसी लागिरहेको थियो, एन्ड देन सबसे बेस्ट चाहिँ जब मैले गोल्डन सुपरविङ्स पाएँ मेगा अडिसनमा सेलेक्ट हुँदा चाहिँ मैले त्यतिखेरको खुसीको सीमा नै थिएन कि, बिकज मेगा अडिसन पछि चाहिँ ग्रान्ड प्रिमियर हुन्छ जो कि डिआइडीको जो मेन स्टेज हुन्छ उहाँ गएर हामीले पर्फर्म गर्न पाउँछौँ, जो चाहिँ मैले हुन्छ नि प्रत्येक वर्ष मैले देखिरहेको थिएँ कि त्यो हेरिरहेको थिएँ त्यो रियालिटी सो, अनि एकदमै खुसी थियो म अब डिआइडीको स्टेजमा गएर पर्फर्म गर्छु, डिआइडीको स्टेजमा गएर पर्फर्म गर्छु, त्यति त्यो मोमेन्टमा चाहिँ मैले यो सोचेको थिएन कि मैले जित्ने हो या फिर मैले डान्स गर्ने हो या फिर कम्पिटिसन लड्ने, त्यो त्यतिखेर मेरो हुन्छ नि त्यतिखेर त्यसको बारेमा नसोचेर बस यति मात्र मेरो दिमागमा थियो कि म अब डिआइडीको स्टेजमा गएर पर्फर्म गर्न पाउँछु भनेर, त्यही भएर त्यतिखेरको हुन्छ नि खुसीको सीमा नै थिएन, र त्यसपछि अगाडि गएर राम्रो हुँदै गयो, हाम्रो जजेसहरूले पनि मेरो पर्फर्मेन्स मन पराउँदै जानुभयो, र एकदमै मिहिनेत गर्नुपर्छ उहाँ गएर, जति टिभीमा 2 मिनट्सको एक्ट हुन्छ तर त्यसको पछाडि चाहिँ धेरै मिहिनेत लाग्छ होइन, त्यो चाहिँ उहाँ गएर थाहा भयो कस्तो हुँदो रहेछ भनेर, प्लस टप 10 पछि मलाई विश्वमै छोडेर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले यति धेरै सपोर्ट, यति धेरै माया होइन भोट्सको थ्रु दिनुभयो, उहाँहरूको पनि धेरै ठुलो हात छ यसमा, सो एकदमै हुन्छ नि एकदमै फन, अनि धेरै कुराहरू मैले सिक्न पाएँ, धेरै कुराहरू एक्सपिरियन्स गर्न पाएँ, र एकदमै एकदमै ब्युटिफुल जर्नी भनौँ। मसँग हुनुहुन्थ्यो टेरिया फौजा मगर, यो इन्टरभ्यूलाई तपाईँले हेरिसक्नु भएको छ, यो इन्टरभ्यूलाई जति सक्दो सेयर गरिदिनु होला र यो च्यानललाई लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला, थ्याङ्क यू सो मच, लभ यु अल, बाई।